सबैलाई खबरदारी गरेको हो। सेनाले पनि कुरा बुझ्नु पर्यो, राज संस्थाले पनि चाहिँ बुझ्नु पर्यो, माराधेरा सरकारले पनि समयमा कुरा बुझ्नु पर्यो, आम नेपाली जातिले पनि कुरा बुझ्नु पर्यो। हामी फस्छौँ, यिनले फसाउँदैछन् भन्ने कुरा बुझ्नु पर्यो र हामी एक ठाउँमा उभिनु पर्यो। यसका दूत केका दूतका कुरा भयो भने कुनै खुफिया एजेन्सीसँग भेट्ने भनेको के हो दूत भने? अरू दूत हुँदैनन्? एउटा परराष्ट्र मन्त्री अथवा परराष्ट्र सचिव आउन सक्दैन यहाँ? भारतको परराष्ट्र सचिवले परराष्ट्र मन्त्रीले आएर भेट्न सक्दैन हाम्रो प्रधानमन्त्रीलाई? गुप्तचर संस्थाको प्रमुखसँग भेट्नुपर्नेमा त्यति तल झरेको लाज छैन ओलीलाई, जसले नेपाली जनतालाई देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाएर 80 लाख नेपालीहरू चाहिँ विदेशीका मुलुकमा चाहिँ कमारो बन्न बाध्य बनाए। यिनीहरूलाई चाहिँ यो ठाँटको जिन्दगी बस्ने र बाँच्ने हैसियत यिनीहरूलाई हामीले दिइराख्नुपर्ने बाध्यता छ। यही हो लोकतन्त्र भने। कुनै पनि राजनीतिक व्यवस्था परिवर्तनमा काठमाडौँको नेवार समुदाय उठेन भने त्यो परिवर्तन हुँदैन। बाबुराम र प्रचण्डले 10 वर्ष चाहिँ दिल्लीमा बसेर हाकेको युद्धपछि पनि उनीहरू यही काठमाडौँमा आएर नाच्नु पर्यो। यही काठमाडौँको जनताले गरेको 62-63 को परिवर्तन पनि। त्यसो भएको हुनाले काठमाडौँको नेवार समुदायलाई चाहिँ जसरी चाहिँ अहिले एउटा विवादमा ल्याउन खोजिएको छ नि, यो जातीयताको आधारमा जसरी नेवार समुदायलाई जिस्काउन खोजिएको छ नि, यो चाहिँ नेवार समुदायलाई खत्म गर्ने डिजाइन अन्तर्गत भइराखेको छ। यो प्रचण्डले बडा गजब काम गरेको, राजाले चाहिँ गल्ती गरे, केपी ओलीले चाहिँ बडा गजबको काम गरेको, जनतालाई सुख र सुविधा दिएको, राजाले चाहिँ जनतालाई दुःख दिएको भनेर हटाएको। अब बोली बक्स्यो, अब डर मान्नु पर्दैन, कसैदेखि डराउनु पर्दैन। स्वदेशी विदेशी चाहिँ फटाहरू यो देश समाप्त पार्ने र नेपाली जातिलाई युद्धमा हालेर सिद्ध्याउन चाहने कसैदेखि डराउनु पर्दैन। यो देशले सुरक्षा गर्छ, नेपाली जातिले सुरक्षा गर्छ। महाराज दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय शक्ति नेपालका प्रवक्ता तथा पुराना पत्रकार अनिल योगीजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यही आउँदो श्रावण 4 गते राष्ट्रिय शक्ति नेपालले काठमाडौँमा राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा बोकेर बृहत कार्यक्रमको आयोजना पनि गरेको छ। देशमा यो एक किसिमको राजनीतिक सङ्कट चुलिँदै गर्दाखेरि, बाह्य हस्तक्षेपको प्रभावहरू बढ्दै गर्दाखेरि एक किसिमले हिन्दू राष्ट्र राज संस्थाको पक्षमा जनतामा एक किसिमको लहर आइरहँदाखेरि यो कार्यक्रमले कस्तो किसिमको अर्थ राख्छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई युनानी खबरमा। धेरै धेरै धन्यवाद सन्दीपजी। अहिले नेकपा एमाले भित्रको जुन फुटको चर्चा जसरी चल्थ्यो, यो नेकपा एमाले फुटिसक्यो, घोषणा हुन मात्रै बाँकी छ भनिरहँदाखेरि रातारात एमालेमा ओली र नेपाल पक्षबीच जुन 10 बुँदे सहमति भएको छ नि, यसलाई लिएर माधव नेपालले यो रातारात सहमति गर्नुपर्ने थिएन भनेर त्यसमा अलिकति गुनासो आपत्ति प्रकट गरिरहँदाखेरि चाहिँ यो सहमति सर्वोच्चको फैसला नजिकै गर्दाखेरि भएको यो सहमतिले चाहिँ कस्तो किसिमको अर्थ राख्छ? प्रश्न चाहिँ महत्त्वपूर्ण हो। अहिलेको नेपालको राजनीति, नेपाली समाज र नेपालका राजनीतिक कर्मीहरूको चेतना र प्रवृत्ति अनुसारको प्रश्न हो यो तपाईले गर्नुभएको। तर राजनीति चाहिँ यो होइन है। फेरि नेपालका पार्टीहरू र ती पार्टीका नेताहरूले यो 30 वर्षमा गरेको राजनीतिले, यिनीहरूले भन्ने गरेको राजनीतिक व्यवस्थाले, यिनीहरूले भन्ने गरेको सर्वोत्कृष्ट संविधानले निम्त्याएका समस्या हुन्। यी समस्यामा यी मान्छेहरूको एकता हुँदा पनि समस्या समाधान हुनेवाला छैन। यिनीहरू फुट्दा पनि केही हुनेवाला छैन। यो कुनै सिद्धान्तमा आधारित, नैतिकतामा आधारित र राजनीतिक व्यवस्थासँग मिल्दोजुल्दो चरित्रका आधारमा यी कामहरू भइरहेका होइनन्।
यो मुलुकप्रति सर्वोच्च अदालतको फैसलासँग मात्रै सम्बन्धित छ। यो चाहिँ के हो भने यी सबै घटनाक्रमका पछाडि बाह्य तत्त्वहरू छन्। सर्वोच्चको पछाडि पनि बाह्य तत्त्व छ। सर्वोच्चको पछाडि पनि छ। तपाईँले कल्पना गर्नुहुन्छ कि सर्वोच्च अदालत स्वतन्त्र छ भनेर? नेपालको न्यायपालिका स्वतन्त्र छैन? छैन। म लेखेर दिन्छु छैन। मलाई मानहानिको मुद्दा लाउलान् मान्य न्यायाधीशहरूले। मैले यो 30 वर्षमा नेपालका न्यायालयहरूलाई हेरेको छु, अध्ययन गरेको छु। यिनले के निर्णय गर्छन् भन्ने कुरा बुझेको छु मैले। त्यसो भएको हुनाले स्वतन्त्र छैन भनेको मैले। मेरो आस्था छ, सर्वोच्च निकायप्रति मेरो विश्वास सम्पूर्ण रूपले गुमेको छैन। तर हरेक राजनीतिक घटनाक्रममा चाहिँ उनीहरूको पछाडि कोही हुन्छ। को हुन्छ? न्यायालयको पछाडि को छ? नेपालको न्यायालयको पछाडि राज संस्था उन्जेलसम्म चाहिँ कोही थिएन। कोही थिएन समयमा न्यायालय उनीहरू स्वतन्त्र थिए। माननीय न्यायाधीशहरू स्वतन्त्र थिए। उनीहरूले स्वविवेकका आधारमा निर्णय गर्थे। तपाईँलाई पछिल्लो समयमा राजा वीरेन्द्रले नागरिकता सम्बन्धी के अरे राय माग्नुभयो नि सर्वोच्चसँग। राजाले समेत विश्वास गरेको न्यायालय थियो। त्यो त्यति मात्र होइन, त्योभन्दा पछि अहिलेको तत्कालीन महाराज सरकारले भ्रष्टाचार निवारण सम्बन्धी जुन शाही आयोग गठन गर्नुभयो त्यो असंवैधानिक छ भनेर राजाको निर्णयलाई समेत खारेज गरिदियो। अदालत स्वतन्त्र थियो। जब यिनीहरूले राज संस्थालाई बाहिर पारे त्यसपछि यो दलको अदालत भयो। अहिले त यिनै दलहरूले भनिरहेका छन् नि, एकले अर्कोलाई आरोप प्रत्यारोप यसरी लगाइरहेका छन् कि सेटिङ भइरहेको छ है भनेर खुलस्त रूपमा भने। त्यसले पनि त यो स्वतन्त्र छैन भन्ने सङ्केत गर्छ नि। त तपाईँले हिजो मात्रै देख्नु भएन, सरकारी पार्टी प्रधानमन्त्री ओलीको पार्टीले अदालतले गर्ने निर्णयलाई प्रभाव पार्नलाई सडकमा आन्दोलनमा आएनन्? युवा सङ्घले निकाल्यो। के हो त्यो? विश्वासै छैन। प्रधानमन्त्रीलाई पनि विश्वास छैन अदालतप्रति। यी अरू चाहिँ प्रधानमन्त्रीका विरोधीहरूलाई पनि विश्वास छैन। त जसले चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा बसेर मुलुकको दोहन गरिरहेका छन् उनीहरूलाई नै विश्वास नलाग्ने अदालतप्रति अनिल योगीले किन विश्वास गर्ने? हामीले किन विश्वास गर्ने? भनेपछि आज 28 गते जुन फैसला आउने भनिएको छ संसद विघटन सम्बन्धी मुद्दाको, संसद विघटनलाई सदर गरे पनि अथवा संसद पुनर्स्थापना गरे पनि त्यो निर्णय चाहिँ कसैको प्रभावमा नै हुनेछ? मलाई लाग्छ स्वतन्त्र तरिकाले त्यो हुनेवाला छैन, प्रभावमै हुन्छ। भने के छ त डिजाइन के छ? कस्तो किसिमको प्रभाव पार्न खोजिएको छ? मलाई चाहिँ के लाग्दैछ भने सन्दीपजी भने यो प्रधानमन्त्रीका निर्णयले गर्दाखेरि पुष्पकमल दाहालहरू, माधव नेपालजीहरू, झलनाथजीहरू र यिनका पक्ष पोषण गर्ने तथाकथित बुद्धिजीवीहरू, विदेशीका पैसा खाने एनजिओ आइएनजिओ चलाउनेहरू जसले यो परिवर्तनलाई अपरिवर्तनीय परिवर्तन हो भन्छन् र मुलुकलाई समाप्त पार्नका निमित्त उद्यत छन्, निरन्तर तिनीहरूले यो काम गरिरहेका छन्, ती मान्छेहरूलाई एकचोटि जिताइदिने काम गर्न सक्छ। फेरि प्रचण्डहरूले त सडकमा गएर जित्यौँ हामीले भनेर लड्डु खानु पर्यो नि। संसद पुनर्स्थापना हुन्छ यसबाट है, संसद पुनर्स्थापना गरिदिने छाँटकाँट देख्छु मैले। किनभने यिनीहरू त स्वतन्त्र छैनन्। प्रचण्डले त बारम्बार दाबी गरिरहेका छन् संसद पुनर्स्थापना हुन्छ, प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा अगाडि आउनुहुन्छ। कहिले कसैलाई जिताइदिने, कहिले कसैलाई जिताइदिने, कहिले कसैलाई हराउने, कहिले कसैलाई हराउने गरिकन विदेशीहरूलाई ब्याकग्राउन्डमा राखेर यिनीहरू सत्तामा बसिरहेछन् नि। यो कुरा किन नबुझेको भन्छु के म नेपालीले। यो देशका अरू जिम्मेवार संरचनाहरूले चाहिँ किन नबुझेको भन्छु के म। यिनीहरूले यो 30 वर्षमा प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा
है यिनले जुन अपराध गरे मुलुकप्रति र नेपाली जनताप्रति र नेपाली जातिप्रति यो भन्दा ठुलो गद्दारी एउटा देशका चाहिँ विरुद्ध के हुन्छ भन्नुस् त। यो किन नबुझेको, अरू संरचनाले किन नबुझेको भन्छु कि म जस्तो तपाईँ हामी जस्तो सडकमा हिँड्ने मान्छेले त चाहिँ कुनै भूमिका, राज्यमा कुनै भूमिका खेल्न नपर्ने सचेत नागरिकको एउटा दृष्टिकोण हो यो त। हामीले त यति बुझ्यौँ भने यो मुलुक बर्बाद पार्ने तत्त्वहरूले गरेका यी गतिविधिहरूका बारेमा चाहिँ स्थायी राज्यका संरचनाहरू न्यायालयले किन नबुझेको, सेनाले किन नबुझेको, प्रहरीले किन नबुझेको, कर्मचारी तन्त्रले किन नबुझेको, के यी पनि भातृ सङ्गठन हुन्? सेनामाथि तपाईँले पनि अघिल्लो अन्तर्वार्तामा पनि ठुलो अपेक्षा राखेर कुरा गर्नुभएको थियो नि। सेनाले यतिखेर कुनै न कुनै रूपमा चाहिँ कदम चाल्नु पर्यो भन्नुभएको थियो। सेना त्यसरी अगाडि आउने हो भने चाहिँ सेना पनि त जुन किसिमले एक किसिमले स्वतन्त्र छ, त्यो स्वतन्त्र रहने अवस्था पनि आउँदैन भन्नेहरू पनि छन्। त्यो गलत हेर्नु। सेना भनेको यो पार्टीहरू जस्तो आउने जाने, व्यवस्था जस्तो आउने जाने, फाल्न मिल्ने फेरि ल्याउन मिल्ने संस्था होइन त्यो। उसले कसै न कसैको सानो देश भएको हुनाले अन्तर्राष्ट्रिय चाहिँ कम्युनिटीमा के अरे संयुक्त राष्ट्रसङ्घको मातहतमा रहेको चाहिँ युएनमा को एउटा चाहिँ सदस्य राष्ट्र हुनुको नाताले र नेपाली सेना त्यहाँ जाने भएको हुनाले यसले बाह्य शक्तिहरूको साथ समर्थन र उनीहरूको चाहिँ मतलब कुरा सुन्नु त पर्ला, तर यो देश समाप्त हुने भयो भने यो देश समाप्त चाहिँ पार्नका निमित्त जसले खेल खेल्दैछन्, खेल्दै आए यो 30 वर्षमा, ती तत्त्वहरूलाई मात्रै बोकिराख्ने र सेनालाई चाहिँ साथ नदिने काम कतै न कतैबाट मित्र राष्ट्रहरूबाट सैन्य चाहिँ जुन रिलेसन छ सेनाको, त भारतको सेनासँग पनि रिलेसन छ, चीनसँग छ, अमेरिकासँग छ, सबै सेनासँग, पाकिस्तानी सेना, सबै सेनासँग हाम्रो सेनाको रिलेसन छ नि। त्यो देशका राष्ट्र प्रमुखहरूसँग रिलेसन छ नि। कसैले साथ दिएन भने पनि नेपाली जातिलाई बचाउनका लागि र यो राष्ट्रको माटो बचाउनका लागि सेना अगाडि आउँछ, आउन पर्छ। सेना अगाडि आउँछ अबको अवस्थामा? अहिलेसम्म त त्यो स्थिति अझै आइसकेको देखिँदैन। सम्भावना चाहिँ मुलुक युद्धमा जाने सेनाले पनि महसुस गरेको छ। यिनीहरूले चाहिँ यी लडाइँ गराउने दाजुभाइका बिचमा काटा मारामार गराउने युद्धमा जाँदैछ मुलुक, नेपाल अब युद्धमा गयो। यिनकै हातमा शासन व्यवस्था छोडिरहेपछि त के बडा चाहिँ चयनका साथ हामी बस्न र बाँच्न सक्छौँ। सेना आराम गरेर चाहिँ मासु भात खाएर चाहिँ ब्यारेकमा चाहिँ बन्दुक चाहिँ भित्तामा ठाडो पारेर बस्छ होला त? बस्न दिन्छ नि यी विदेशीका दलालहरूले? बेइमान हुन् नि यिनीहरू। यी आफू त खतम भए यिनले त राष्ट्रलाई पनि खतम गरे, राष्ट्रको राष्ट्रिय सुरक्षालाई खतम गरे, सुरक्षा अङ्गलाई तपाईँको खतम गरे। यस्ता मान्छेहरूलाई चाहिँ सत्तामा राखेर अनि सेना चाहिँ सुतिराख्यो भने त देश त जान्छ त। त्यसैको लागि राष्ट्रिय शक्ति अभियानले सबैलाई खबरदारी गरेको हो। सेनाले पनि कुरा बुझ्नु पर्यो, राज संस्थाले पनि चाहिँ बुझ्नु पर्यो, माराधेरा सरकारले पनि समयमा कुरा बुझ्नु पर्यो, आम नेपाली जातिले पनि कुरा बुझ्नु पर्यो। हामी फस्छौँ, यिनले फसाउँदैछन् भन्ने कुरा बुझ्नु पर्यो र हामी एक ठाउँमा उभिनु पर्यो भनेर हामी भन्नका निमित्त हामी चाहिँ सङ्गठित भएर अभियानका माध्यमद्वारा काम गर्न थालेको कारण चाहिँ त्यो हो। दरबारले बुझेको छैन, यी सबै घटना परिघटनाहरूलाई हेरेको छैन? दरबारले 70 वर्षदेखि बुझेको थियो, नेपाली जनताले बुझेनन्। दुःख त्यसैले आएको हो। दरबारले नबुझेको भए अथवा बेला बेलामा चाहिँ उहाँहरूले त्यो सतर्कता नअपनाएको भए हामीसँग देश हुँदैन थियो अहिले। हामीले यो कुनै बनावटी कुरा गरेको होइन। मैले रातो बाकसै हराइसकेको छ। ऐतिहासिक सन्धि सम्झौता भएको के गरे दरबारले सुरक्षित राखेको बाकसै हराएको कुरा पनि अहिले उठिरहेको छ। यिनले त भने नि जनतालाई बस्तीमा हमला गरेर घरबाट झोपडीबाट निकाले। इमान गौरवशाली पार्टीका कुरा गर्नेहरू छन् नि फटाहरू,
दलालहरू विदेशीका पैसा खाने गुप्तचरका चाहिँ एजेन्टहरू, पार्टीका नेता, सबै नेता होइन, माथिल्लो स्तरमा बसेका शीर्षस्थ भनिएकाहरू एजेन्टहरू, यिनीहरू विदेशी नेताहरू एजेन्ट हुन्, सबै एजेन्ट हुन् यिनीहरू। प्रमाण छ तपाईसँग त्यसको? के चाहिँ यिनलाई अनि खुफिया एजेन्सीको चाहिँ प्रमुख आएर बालुवाटारमा भेटेपछि को हुन् त्यही? दूतको रूपमा आए प्रचण्ड कसका दूत, के का दूतका कुरा भयो भने कुनै खुफिया एजेन्सीसँग भेट्ने भनेको के हो दूत भने? अरू दूत हुँदैनन्। एउटा परराष्ट्र मन्त्री अथवा परराष्ट्र सचिव आउन सक्दैन यहाँ। भारतको परराष्ट्र सचिवले परराष्ट्र मन्त्रीले आएर भेट्न सक्दैन हाम्रो प्रधानमन्त्रीलाई। गुप्तचर संस्थाको प्रमुखसँग भेट्नुपर्नेमा त्यति तल झरेको लाज छैन ओलीलाई, प्रचण्डलाई लाज छैन। एम्बुसमा पऱ्यो, कतिचोटि म भारतीय दूतावास गएको थिएँ, योचोटि चाहिँ पत्रकारले फेला पारे म एम्बुसमा परेँ भने होइन। अनि बडा महान चाहिँ सबभन्दा सर्वश्रेष्ठ विद्वान बाबुराम भट्टराईजीले सत्ताको चाबी हामीसँग भने होइन, छैन हामीसँग भने होइन। सत्तामा प्रधानमन्त्रीको पदमा बसेर भनेको थियो, तपाईँले मैले भने जस्तो कुरा होइन हो। अनि भर्खरै 5 जना प्रधानमन्त्रीले खतरा हस्तक्षेप हुँदैछ। यो देशलाई रसातलमा पुगाउने पात्रहरू नेपाली जनताले नचिनेको हुनाले नेपालको राज संस्थाले पटक पटक चाहिँ धोकाधडी बेहोर्नु पर्यो र देश आज यो अवस्थामा आइपुग्यो। राज संस्था राजा भइदिएको भए तपाईँ हामी यति अन्यायमा पर्ने थिएनौँ, यति भोग रोग शोकमा यी तथाकथित नेताहरू जसरी लडाइँ लडेर बसिराखेका छन् नि आपसमा, राजा झगडा गरी बस्दैन थियो, जनतालाई बचाउने उपाय गर्थ्यो। यो कुनै यो भावनामा भनेको होइन मैले, उहाँहरूले त्यो गर्दै आएको इतिहास छ। जनताले खाना खाए खाएन, जनताको झोपडीमा खाना पाकेको पाकेन भनेर आफ्नो धुरीमा चाहिँ चढेर आगो पुत्ताएन भने हेर्ने राजाहरू पनि थिए। त्यसो भएर त्यो राजभावना, त्यो राज विचार, आफ्नो जनता बचाउने विचार, आफ्नो माटो बचाउने विचार, त्यो जो पाए त्यो सिल्लीहरूका दिमागमा पस्दैन। भोकाहरू विदेशीको पैसा पनि खाने, आफ्ना दाजुभाइ मारेर खाने, भाइ मार्ने, भाइमाराहरूसँग पनि गतिलो विचार हुन्छ। यी त भाइमाराहरू हुन् नि। कसलाई मारेर आएको यिनीहरू सत्तामा? मेरो प्रश्न ओलीजीलाई, पुष्पकमल दाहाललाई, बाबुरामजीलाई, शेरबहादुरलाई मेरो प्रश्न, को मान्छे मारेर आयो? कोसँग लडेर आयो सत्तामा? कसलाई लडाएर आयो? विदेशीसँग लड्यौ? 1 इन्च जमिन जोड्यौ? के गर्यौ तिमीले? के भनेर सत्तामा बस्छौ? अब तिमीहरूको यो ठाटको जिन्दगी चाहिँ कहिलेसम्म चल्छ? चल्न दिने हामीले? नेपाली जनताले चल्न दिने यिनीहरूलाई? जसले देशका लागि सिनको भाँसेन, जसले नेपाली जनतालाई देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाएर 80 लाख नेपालीहरू चाहिँ विदेशीका मुलुकमा चाहिँ कमारो बन्न बाध्य बनाए, यिनीहरूलाई चाहिँ यो ठाटको जिन्दगी बस्ने र बाँच्ने हैसियत यिनीहरूलाई हामीले दिइराख्नुपर्ने बाध्यता छ। यही हो लोकतन्त्र भने। यो बिचमा तपाईँहरूको कार्यक्रम अगाडि आयो नि साउन 4 गते, के को लागि यो हामीले गत 18 गते, यही महिनाको 18 गते हामीले चाहिँ असार 18 गते हामीले कार्यक्रम राखेका थियौँ। यो वर्षाको कारण, यो कोरोनाको आतङ्क कति नियोजित हो, कति सुनियोजित हो, कति यथार्थ हो, यो समस्याका कारणले हामीले अहिले आन्दोलनमा जाँदा राम्रो हुँदैन कि भन्ने चाहिँ अभियन्ता साथी, केन्द्रीय समितिका साथीहरूको जुन छलफल भएपछि हामीले रोक्यौँ। अहिले 4 गतेको कार्यक्रममा चाहिँ बर्सात पनि हुँदैन, कोरोनाले पनि छुँदैन। कोरोना चाहिँ छुन्छ कि छुँदैन त्यो सबैले आफ्नो होसियारी गर्ने, सेनिटाइजर, मास्क, सामाजिक दूरी, त्यसलाई त कायम गर्ने सबै चाहिँ नागरिकको कर्तव्य हो। यी सबै चाहिँ के अरे प्रावधानहरूलाई फलो गरेर हामीले अब सडकमा ननिस्किने हो भने नेपाली जनतामाथि भोलि आउन सक्ने धर्म सङ्कटका बारेमा नेपाली जनतालाई सचेत नगराउने हो भने यिनले झगडा खेल्दै खेल्दै यो मुलुकलाई युद्धमा फसाउँछन् भन्ने कुरा हामीलाई अनुभूति भएर हामी चाहिँ 4 गते जबरजस्त ढङ्गले चाहिँ हामी सडकमा आउँदैछौँ।
11:30 बजे 4 गते दरबार मार्गको राजा महेन्द्रको शालिगमा जम्मा हुने, त्यहाँ र्याली सहित हामी चाहिँ बसन्तपुरमा गएर जनसभामा हामी परिणत हुन्छौँ। यस्तो हजारौँ चाहिँ जनतालाई त्यो दिनमा हामीले अरूको जस्तो गफ गर्दैनौँ। हामी कति उपस्थित हुन्छन्? हामीले हाम्रो आफ्नो व्यापक तयारी छ। हजुर, सङ्गठनका हिसाबले भ्यालीमा हाम्रो जति संरचना छन्, हाम्रा चाहिँ क्षेत्रीय चाहिँ सङ्गठनहरू छन्, जिल्ला समितिहरू छन्, वडा समितिहरू छन्, जति चाहिँ हामी सक्छौँ राजधानीबाट उपस्थित गराउँछौँ। हाम्रा केही बाहिर जिल्लाहरूबाट सकिने ठाउँबाट हामीले आउन साथीहरूलाई अनुरोध गरेका छौँ, आफ्नै खर्चमा आउनु होला भनेका छौँ। हामीसँग त्यो पैसा खर्च गर्ने हाम्रो तागत छैन। यो देश सबैको हो, देशका लागि 2-4 पैसा सबैले खर्च गरौँ, समय पनि खर्च गरौँ र विधि र व्यवस्थाको खोजी गरौँ, अन्यथा हामी सिद्धिन्छौँ। त तपाईँहरूले पहिला पनि गर्नुभयो होइन र भनेको? गऱ्यौँ, पुगेन, नेपाली जनताको तागत पुगेन। हामी यो 4 गते राजधानीको जनता जसलाई यो खालि बाहिरबाट आउनेहरूको भाडा उठाउने खाने मात्रै हो काठमाडौँको जनता भनेको, विशेष गरी नेवार समुदाय भन्ने जुन सोचाइ छ नि, बुझाइ जुन छ नि, त्यो गलत हो। कुनै पनि राजनीतिक व्यवस्था परिवर्तनमा काठमाडौँको नेवार समुदाय उठेन भने त्यो परिवर्तन हुँदैन। बाबुराम र प्रचण्डले 10 वर्ष चाहिँ दिल्लीमा बसेर हाकेको युद्धपछि पनि उनीहरू यही काठमाडौँमा आएर नाच्नु पर्यो, यही काठमाडौँको जनताले गरेको 62-63 परिवर्तन पनि। त्यसो भएको हुनाले काठमाडौँको नेवार समुदायलाई चाहिँ जसरी चाहिँ अहिले एउटा विवादमा ल्याउन खोजिएको छ नि, यो जातीयताको आधारमा जसरी नेवार समुदायलाई जिस्काउन खोजिएको छ नि, यो चाहिँ नेवार समुदायलाई खतम गर्ने डिजाइन अन्तर्गत भइराखेको छ। यो गाउँ-गाउँबाट त्यो सम्भव भएन। नेवारहरूमाथि चाहिँ हमला गरेर नेवारहरूलाई उत्तेजित पार्ने जुन अभियान चलेको छ, नेवार समुदायलाई हामीले यो अपिल गरेका छौँ। नेवार समुदाय भनेको नेपालको शाहवंश जस्तै अर्को वंश हो। त्यसले धर्म दानेको छ। यो कसैले धर्म दानेको छैन। यदि धर्म दानेको छ भने नेवार समुदायले दानेको छ। त्यो सिद्ध्याउनुका निमित्त नेवार समुदायलाई चलाइँदैछ। यो कुरा हामीले भन्छौँ। त्यो दिन त्यो डिजाइन अन्तर्गत यो रूपा सुनारको घटना बाहिर आएको, डिजाइनमा आएको के एकजना रूपा सुनार मात्रै हुन् यो देशमा कोठा नपाउने? अरू दलित कहाँ बस्छन् त? नि काठमाडौँमा बस्दैनन् अरू? सबै जात जाति मिलेर बसिरहेको, सबै जात जाति यो डिजाइनमा भएको 77 जिल्लाको यो डिजाइनमा भइराखेको कुरा हो। त्यसो भएको हुनाले नेवार समुदायले अब बुझ्नु पर्यो, यो राजनीतिक धन्दा जुन छ नि, यो धन्दा गर्नेहरूमाथि खबरदारी गर्नका निमित्त हामीले काठमाडौँको नेवार समुदायलाई अपिल गरेका छौँ। आउनुहोस् त्यो दिनमा, बसन्तपुरमा आउनुहोस्। हामीले राष्ट्रिय शक्ति नेपालका माध्यमबाट हामीले जे गर्न खोजिराखेका छौँ, जे भनिराखेका छौँ, त्योभन्दा दायाँ बायाँ हामीबाट भयो भने हामी फाँसीमा लट्किन तयार छौँ। व्यक्तिगत रूपमा म तयार छु, अरूको म जिम्मेवारी लिँदैन। आदरणीय अध्यक्ष केशरबहादुर विष्टको मैले चाहिँ म जिम्मेवारी लिन सक्छु। उहाँले अब यो मुलुकलाई धोका दिनुहुन्न, मलाई थाहा छ, मैले बुझेको छु उहाँलाई। त्यसो भएको हुनाले काठमाडौँको जनताले साथ दियो भने हामी विदेशीद्वारा परिचालित दलालहरूलाई ठेगान लगाउने, भ्रष्टाचारीलाई तह लगाउने, विधि र व्यवस्था चाहिँ सञ्चालन गर्नका निमित्त के कुराहरू, नैतिकता, आचरण, चरित्र, राजनीतिक सिद्धान्त के चाहिन्छन् त्यो कुरा पनि अवलम्बन गर्ने, राष्ट्रिय सुरक्षा अङ्गको शिर ठाडो पार्ने, राष्ट्रिय सुरक्षा अङ्गका सकल जवानको सुरक्षाको प्रश्न हामी गर्छौँ। तिनलाई बचायौँ भने मात्रै देश बाँच्छ। आफ्नो देशको सुरक्षा अङ्गलाई, सुरक्षाकर्मीहरूलाई असुरक्षित बनाउनेहरूका हातमा भएको शासन व्यवस्था खोसेर आफू पनि सुरक्षित रहने, राष्ट्रलाई पनि सुरक्षित राख्ने बाटोमा जानका निमित्त बल गरौँ भने हामी शासन सत्तामा आउँछौँ भने होइन। जागरण कार्यक्रम मात्रै हुँदैछ कि कुनै विशेष घोषणा हुँदैछ त्यो दिन? विशेष घोषणा भन्दा पनि हामीले आम नेपालीलाई अपिल गर्छौँ र विशेष गरी काठमाडौँवासीलाई अपिल गर्छौँ। अब यो व्यवस्था, यो संविधान
र यी पार्टीहरूबाट यो देशको हित हुँदैन। यिनीहरूले यो देशमा शान्ति पनि कायम गर्न सक्दैनन्। यिनीहरूले नैतिकताका आधारमा यिनीहरूले चाहिँ राजनीतिक सिद्धान्त र प्रजातान्त्रिक शासन व्यवस्थाले अवलम्बन गर्नुपर्ने जुन चरित्र हुन्छ त्यो चरित्रका आधारले यिनीहरूले शासन पनि गर्न सक्दैनन्। मुलुक लुटिरहन्छन्, देशमा युद्ध गराइरहन्छन् भन्ने कुरा त त्यो त साबित भइसक्यो नि। अब काठमाडौँवासीलाई तपाईँले जसरी आग्रह गरिरहँदाखेरि दरबारलाई के भन्न चाहनुहुन्छ? होइन, दरबारको कुरा त मैले भने नि, राजादेखि रङ्कसम्मले एक ठाउँमा बस्ने बेला आयो। यतिखेर सबैजनाले भनिरहेका छन् कि राजाले स्पष्ट रूपमा आह्वान गर्नु पर्यो, सडकमा आउनु पर्यो, अनि हामी आउँछौँ, हामी उपस्थित हुन्छौँ भनेर जनताले भनिरहेका छन्। राजाले आह्वान गर्दैन, आह्वान हामीले गर्ने हो। राजा जनतालाई चाहिए हो, राजा राष्ट्रलाई चाहिए। राजालाई चाहिँ यो देश चाहिँदैन त चाहियो भने हो त, पटक पटक 70 वर्षदेखि चाहियो भन्दा मार खानु पर्यो नि त। प्रचण्डले बडा गजब काम गरेको, राजाले चाहिँ गल्ती गरे। केपी ओलीले चाहिँ बडा गजबको काम गरेको, जनतालाई सुख र सुविधा दिएको, राजाले चाहिँ जनतालाई दुःख दिएको भनेर हटाएको। राजाले चाहिँ विदेशीहरूसँग चाहिँदा नचाहिँदा सन्धि र सम्झौता गरेको, अनि यिनीहरूले चाहिँ बडा फर्स्ट क्लास काम गरे भएर राजालाई हटाएको। राजाले चाहिँ आफू शासनमा बस्नका निमित्त दुनियाँका छोराहरूलाई चाहिँ हातमा बन्दुक दिएर मारेको, अनि यिनीहरूले चाहिँ शान्ति स्थापना गरेको भएर चाहिँ राजालाई बाहिर हटाएको। के भनेर हटाएको? त्यसो भएको हुनाले यो कुरा राजाले भने त्यो अर्कै कुरा हुन्छ, त्यो हिंसामा जान सक्छ। फेरि यिनीहरूले, यी अपराधीहरूले, विदेशीहरूले मिलेर यिनीहरूले चाहिँ राजाको कारण हिंसा भयो भन्ने खतरा हुन्छ। त्यसो भएर राजाले चुपै लाग्नु ठिक छ भन्छौँ हामी। जनताले भन्नु पर्यो, भोकले शोकले अन्याय अत्याचार थिचोमिचोमा परेर मरिरहेका र कहिले पनि यो 70 वर्षदेखि न्याय नपाएकाहरूलाई चाहिँ जनताले चाहिँ भन्नु पर्यो, अब आइजाऊ महाराज, हामीलाई न्याय देऊ, हामीलाई बचाऊ भनेर जनताले भन्नु पर्यो। त्यसपछि उहाँले आफूले भन्नुपर्ने कुरा भन्नुहोला है। कुनै हिंसा नगरिकन चाहिँ श्रीबेज त्यागेर आफ्नो पुर्खाले बनाएको दरबार त्यागेर यी दलालहरूले जङ्गलमा चाहिँ पठाएको राजा होइन, अहिले त हल्ला गरेर चाहिँ आफूमाथि अन्याय भयो भनेर भन्दैनन्, आउँदैनन्। समय आयो भने भन्लान्, तर नेपाली जनताले नै ल्याउने हो, हामीले ल्याउने हो। कहिले ल्याउने? नेपाली जातिले धेरै समय भइसक्यो तपाईँहरूले यो आन्दोलनका कुरा गर्नुभएको, अभियानका कुरा, जागरणका कुरा, अभियान सँगसँगै अहिले त पछिल्लो समय दल खोल्ने प्रचलन पनि बढेर गएको छ। राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाका एजेन्डा बोक्ने 34-35 वटा त दर्ता भएकै दलहरू छन्। अरू सङ्घ संस्था अभियानहरू 1000भन्दा बढी सङ्घ संस्थाहरू छन्। यी सबै सङ्घ संस्थाले भन्ने कुरा जसरी यहाँले राख्नुभयो त्यही एउटै कुराहरू आइरहेको छ होइन। अरूको कुरा मलाई थाहा छैन, म अरूको कुराको बारेमा म जवाब दिन्न है। मैले जानेको कुरा के हो भने अबको राज संस्था समाधानसहित आउँछ, अबको राजा समाधानसहित आउनुपर्छ। नेपाली जनताले भनिसक्यो सबै कुरा, राष्ट्र बचाइदिनु पर्यो भन्यो, यो भ्रष्टाचारीहरूमाथि कारवाही गरिदिनु पर्यो भन्यो, यिनीहरूले लुटेको सम्पत्ति खोसेर चाहिँ शिक्षा स्वास्थ्य रोजगार सिर्जना गरिदेऊ भन्यो। त्यो हुन्छ? त्यसो हुन्छ? सुन्नुहोस् न, र अन्यायमा पर्यौँ, हामीलाई न्याय चाहियो भन्यो। समग्रमा आम नेपाली जातिलाई कुनै पनि प्रकारको विभेद नगरिकन सबैको साझा देश बनाइदेऊ भनेर भन्यो। त्यो गर्नका निमित्त माराधिरा सरकार तयार भएपछि अथवा नेपाली जनताले हामी तयार छौँ महाराज भनेपछि उहाँ भोलि नै आउनुहुन्छ। भन्नु पर्यो, त्यही त हामीले भन्यौँ नि, 4 गते 1 लाख नेपाली जनता चाहिँ बसन्तपुरमा आओस् त, हामी त्यहीँबाट भन्छौँ महाराज अब बोली बक्स्यौँ, अब डर मान्नु पर्दैन, कसैदेखि डराउनु पर्दैन। स्वदेशी विदेशी चाहिँ फटाहरू यो देश समाप्त पार्ने र नेपाली जातिलाई युद्धमा हालेर सिद्ध्याउन चाहने कसैदेखि डराउनु पर्दैन। यो देशले सुरक्षा गर्छ, नेपाली जातिले सुरक्षा गर्छ महाराज, आइबक्स्यो भनेर भन्छौँ हामी। बाजागाजा सहित बग्गीमा राखेर 1 लाख जनता निर्मल निवासमा आएर आफै तानेर मारालाई लगेर त्यहाँ राख्छ। अभिभावक हो, माफी माग्दै राख्छन् नेपाली जनताले, राख्नुपर्ने स्थिति आउँछ। त्यसो भएको हुनाले त्यो समय नआइसकेको हुनाले होला, हरेक कुराको समय हुन्छ। त्यसो भएर हामीले अहिले यो 4 गतेको हाम्रो कार्यक्रम भनेको नेपाली जनतालाई सचेत गराउने र राष्ट्र संस्थालाई अभिभावक बनाएर प्रजातान्त्रिक तरिकाले चाहिँ विधि र व्यवस्थालाई
एक्टिभ गराएर साँच्चीकै चाहिँ विश्वले चाहिँ चकित हुने गरिकन प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यास गर्नका निमित्त अभिभावकीय भूमिका खेलिदिबक्छु भनेर भन्ने हो हामीले 4 गते। त त्यसका लागि हाम्रो तयारी हो र अपिल गर्छौँ हामी फेरि पनि यो इन्द्रेणी टेलिभिजन मार्फत अपिल गर्छौँ 4 गते अत्याधिक त्यहाँ सहभागिता गराइदिनुहोस्। त्यसपछि चाँडोभन्दा चाँडो यो राष्ट्रलाई सङ्कटबाट मुक्त गराउने काम राष्ट्रिय शक्ति अभियानका माध्यमद्वारा अरू अन्य चाहिँ जो साथीहरूले गरिराख्नु भएको छ, देशको चिन्ता गरिराख्नु भएको छ, ती सबै साथीहरूका सामूहिक विवेकका आधारमा नेपालको राज संस्थाले नेतृत्व अभिभावकत्व उहाँले गर्ने र बाँकी नेपालका विद्वान बुद्धिजीवीहरूले यो देश हाँक्ने थिति र विधिमा मुलुक अगाडि लैजानका निमित्त हामी तयार छौँ र आम नेपालीहरू तयार हुनुपर्छ। धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि। ल मलाई पनि महत्त्वपूर्ण हाम्रो यो 4 गतेको कार्यक्रमलाई केन्द्रमा राखेर छलफल गरिदिनु भयो। सन्दीपजीलाई र इन्द्रेणी परिवारलाई सबैलाई धेरै धेरै धन्यवाद छ।